हरेक कुरामा हामी एक छौँ। त्यो गर्ने काम भानुभक्तबाट भएको हो र आज हामी दिनभरि नै भानुभक्तका बारेमा नै कुरा गरिरहेका छौँ। मैले धेरै ठाउँमा आज भनि पनि सकेको छु। धेरै अत्यन्तै भव्य भव्य कार्यक्रमहरू भइरहेका छन्। आज सुरेन्द्र लिम्बू परदेशी, जसले यो विश्व नेपाली साहित्य महासङ्घ मार्फत यति महत्त्वपूर्ण कार्यक्रमहरू गरिराख्नु भएको छ यो सप्ताहमा नै, र यो शाखाले पनि आज धेरै महत्त्वपूर्ण कार्यक्रम गरिरहेको छ। 208औं भानु जयन्ती हामी मनाउँदैछौँ। महामहिम राजदूतज्यूले भनिसक्नुभयो भाषाका सन्दर्भमा पनि। उहाँ वास्तवमा एकातिर यो भाषाको कुरा, अर्कातिर यो म्यानमारको भाग्य हो या भानुभक्तको देन हो। म्यानमारमा राजदूत बनेर पुग्ने व्यक्तित्वहरू जति सबै भाषा सेवकहरू नै हुने परम्परा, अधिकांश भाषा सेवक हुने परम्परा। दुवसु क्षेत्रीहरूले लगेर त्यो म्यानमारी भूमिमा नेपाली भाषालाई यति सम्मान प्रदान गर्नुभयो। अब अहिले भीम उदासजी हुनुहुन्छ, उहाँ आफै पनि कवि हुनुहुन्छ, आफै स्रष्टा हुनुहुन्छ। उहाँको विशेष योगदानले गर्दा पनि यहाँहरूलाई त्यो थप हौसला मिलेको छ। अर्को कुरा, म यहाँहरू विदेशमा हुनुहुन्छ जस्तो लाग्दैन। म त मोहन राजीले लगाएको टी सर्ट हेरिरहेको छु, त्यहाँ नेपाल छ, त्यहाँ नेपाल छ। उहाँले लगाएको टोपी हेरिरहेको छु म, त्यहाँ भानुभक्त छ। यसरी अब यहाँहरूले लगाएका यी ढाका टोपीहरू, त्यहाँभित्र म पुरै नेपाली भावना सबै भेटिरहेको छु। त्यसैले आज हामी भूगोलबाट उन्मुक्त भइसकेका छौँ। र मैले भन्ने गरेको एउटा सन्दर्भ, आजभन्दा 208 वर्ष अगाडि भानुभक्तको भानु नाम जुन ज्योतिषीले राखिदिए तिनलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ हामीले। त्यो भानु भनेको सूर्य हो, त्यो कहिले अस्ताउँदैन। अनि उहिले राजनीतिक कुरा गर्दाखेरि, राजनीतिक साम्राज्यका कुरा गर्दा भन्ने गरिन्थ्यो बेलायतलाई चाहिँ सूर्य नअस्ताउने देश भनिन्थ्यो अरे। कारण के भने पूर्वमा भारतसम्म पनि छ, उतातिर बेलायतमा छ। भारतमा घाम झुल्किँदा बेलायतमा अस्ताउँछ, बेलायतमा झुल्किँदा भारतमा अस्ताउँछ, तर सूर्य चाहिँ कहिले अस्ताउँदैन, यसो भन्ने गरिन्थ्यो। तर त्यति हुँदाखेरि त्यहाँ राजनीतिक रूपमा चाहिँ धेरै मान्छेहरू त्रसित थिए। त्यहाँ सैनिक आक्रमणदेखि लिएर हरेक कुराहरू भएर त्यसरी साम्राज्य फैलिएको थियो। तर हामी नेपालीहरू आज विश्वभरि जुनसुकै कुनामा पुगेका छौँ, जहाँसुकै पुगेका छौँ। आज सूर्य नअस्ताउने देश त नेपाल भएको छ, सूर्य नअस्ताउने भाषा त नेपाली भएको छ। अब हामी नेपालको अहिले अब 7 बज्न थाल्यो। अमेरिकातिर भानु जयन्ती सुरु हुन आँटो, अब उतातिर सुरु भइसक्यो, लगभग बिहानको अब उता सुरु भइसक्यो, बेलायततिर क्यानाडातिर सुरु भइसक्यो। यता घाम अस्ताउन लाग्दा उता उदाउँदै गर्छ, उता अस्ताउन लाग्दा यता उदाउँदै गर्छ। अब नेपाली भाषा साहित्य कहिल्यै पनि निदाउँदैन, कहिल्यै पनि सुत्दैन। तर हिजोको जुन बेलायती साम्राज्यको कुरा आउँछ त्योभन्दा फरक गतिमा हामी गयौँ क्या। कति खुसी लाग्छ हेर्नु न। न कसैको चित्त दुखायौँ, न कसैलाई हामीले हस्तक्षेप गऱ्यौँ, न गोलीघट्टा हामीले बोक्नु पर्यो, न सेना पठाउनु पर्यो, केही नगरी आत्मीयता साटेर, भावना साटेर, विश्व बन्धुत्वको भावना सम्प्रेषण गर्दै गर्दै विश्वव्यापी भावनात्मक साम्राज्य कायम गर्न सक्यौँ त हामीले। सकिँदो रहेछ। वास्तवमा बुद्धको भूमिको सन्देश त्यही हो। बुद्धको भूमिले गर्ने कुरा नै त्यही हो। हामी त कलमको हतियार बोकेर हिँड्ने मान्छे। कलमको हतियारले के गर्छ? कसैलाई दुःख दिँदैन, एकदम आनन्दका साथ सबैलाई समेट्ने काम गर्छ। म्यानमारसँग अगाडि साथीहरूले भनिसक्नु भएको छ। मैले विभिन्न श्रृङ्खलाहरूमा छन्द कविताको अभियान सञ्चालन गर्ने सन्दर्भमा विभिन्न श्रृङ्खलाहरूमा मैले आज यहीँ पनि उपस्थित हुनुहुन्छ धेरैजना। बालकृष्ण रिजालज्यू, उहाँसँग निरन्तर सम्पर्कमा छु म। उतासन पोखरेलज्यू, आज दिउँसो मात्रै पनि नेपाल प्रज्ञा प्रतिष्ठानले गरेको कार्यक्रमले मौका पाएका थियौँ हामीले। अनि अशोक घिमिरेज्यू, भीमलाल पाण्डेज्यू लगायतका व्यक्तित्वहरू, उहाँहरू सबैलाई जोडिदिने नायक चाहिँ फेरि टेकनारायण कौशिक हुनुहुन्छ। प्रत्येक पटक म उहाँलाई सम्पर्क गर्छु, उहाँले एकजना व्यक्तित्व दिनुहुन्छ अनि मैले नेपालमा जोड्ने गर्छु। यसरी जोडिँदै जोडिँदै जाँदा यति आत्मीयता बढेर गयो। अहिले हामीले गर्ने हरेक कार्यक्रममा मैले म्यानमारलाई नछुटाउने लगभग प्रतिबद्धता गरेको छु। नेपाल प्रज्ञा प्रतिष्ठानका कार्यक्रममा होस् अथवा अन्य कार्यक्रममा होस्।
नेपाल प्रज्ञा प्रतिष्ठानबाट मैले सम्हालेको लोक साहित्य र बाल साहित्य विभाग, त्यो विभागको प्रमुखको रूपमा म काम गरिरहेको छु। मैले सोचेँ धेरै वर्षदेखि नेपाली लोक कथाहरूको सङ्कलन भएको छैन, अनि नेपालका 7वटा प्रदेश, यो सङ्घीय संरचनामा गइसकेपछि 7वटा प्रदेश, 7वटा प्रदेशका 77वटै जिल्लाबाट प्रतिनिधित्व गर्ने गरी लोक कथाहरूको नयाँ सङ्कलन कार्य गरौँ भन्ने मैले सोचेँ। अनि त्यही बेलामा मैले अर्को के सोचेँ भने नेपाल जत्तिकै अथवा नेपालकै सङ्ख्यात्मक रूपमा त्यति सङ्ख्या नभए पनि गुणात्मक महत्त्व बोकेको त ठुलो समुदाय बाहिर छ नि त, त्यहाँ पनि लोकजीवन छ भने किन छुटाउने भन्ने मलाई लाग्यो। अनि मैले दार्जिलिङ, सिक्किम, मणिपुर, मेघालय, नागाल्यान्ड, असम हुँदै हुँदै बर्मासम्म पनि मैले बर्मामा सम्पर्क गरेँ हाम्रो बालकृष्ण रिजालज्यूलाई। त्यहाँबाट 5वटा लोककथा उहाँले पठाइदिनु भयो। यति गदगद भएँ म। त्यहाँको ऐरावतीसँग जोडिएको नेपाली जीवन अनि हाम्रो पुर्खाहरू बर्मेली भूमिसँग जोडिएका सन्दर्भहरूलाई लोककथामा उठाएर ल्याइएका सामग्री, यस्तै राम्रो सामग्री उहाँले पठाइदिनु भयो। प्रज्ञा नेपाली लोककथा 186वटा लोककथाहरूमा 5वटा कथा बर्माको समेट्न पाउँदा म गदगद भएको छु। त्यो निस्किसकेको छ, त्यो किताब त्यो आइसकेको छ। त्यो मैले हाम्रो नेपाली जीवन, हामी यही भूमिलाई यहाँहरू जहिल्यै सम्झिरहनुहुन्छ। अस्ति राष्ट्रिय कविता महोत्सवमा मोहनराजजी जोडिनु भएको थियो हाम्रो नेपाल प्रज्ञा प्रतिष्ठानको। त्यहाँ उहाँले पहिलो वाक्य सुरु गर्दैखेरि जय मातृभूमि नेपालबाट सुरु गर्नुभयो। हामी खुसी भयौँ के, हामी त्यति गदगद भयौँ। यहाँको माटोसँग यहाँहरूको जो आत्मीयता हो नि, त्यो आत्मीयतालाई यहाँहरूले पालना गरिराख्नु भएको छ। यही हो हाम्रो सबभन्दा खुसीको पाटो। भानुभक्तले सोचेको पनि त्यही होला जस्तो मलाई लाग्छ। त्यही भएर त्यो उज्यालो, भानुको उज्यालो आज विश्वव्यापी बनेको छ। अहिले नेपाली जाति महाजाति बनेको छ। नेपाली भाषा अहिले विश्व भाषा बनेको छ। नेपाली साहित्य अहिले विश्व साहित्य बनेको छ। अब भूगोलले रोक्दैन हामीलाई, अब विश्वव्यापी बनिसकेका छौँ हामी। त्यसैले हामीले कतिपय शब्दहरूका परिभाषाहरू परिवर्तन गर्नुपर्ने भएको छ। नेपाली बृहत शब्दकोश अहिले हामी सम्पादन गर्दैछौँ। 1,50,000 शब्दका अहिले हामीले एपमा ल्यायौँ। हाम्रो समूह नेपाल प्रज्ञा प्रतिष्ठानमा गएपछि एपमा ल्याएका छौँ। मोबाइल एपमा अहिले शब्दकोश छ, त्यहाँ 64,000 शब्दहरू छन्। तर हामीले 1,50,000 शब्दकोश बनाउँदैछौँ। हामीले यो बेलामा दार्जिलिङ, सिक्किमदेखि बर्मासम्म प्रचलित शब्दहरू सबै सङ्कलन गरिसकेका छौँ। अब हाल्न बाँकी छ त्यहाँ। यसको आशय के भने हामी त्यहाँ गएर आफ्नो पनको प्रयोग गरिरहेका छौँ भने त्यो पनलाई पनि नेपाली भूमिसँग जोडेर अथवा नेपालसँग जोडेर, नेपाली साहित्यसँग जोडेर हेर्नुपर्छ। अर्को कुरा, हामीले अहिले लेखक साहित्यकार कोश अब हाम्रो प्रेसमा जाने बेला भयो। त्यसमा हामीले 4,816 जना साहित्यकारहरूको परिचय हामीले त्यहाँ समेटिसकेका छौँ। अझै कतिपय छुट्नु भएको छ होला। प्रेसमा जानुभन्दा अगाडि आइपुग्यो भने हामी अझै पनि समावेश गर्छौँ। यहाँका धेरै साहित्यकार जो देखिरहेको छु, यहाँहरूका विवरणहरू आइसकेका छन्। आएका छैनन् भने पठाइदिँदा हुन्छ। एउटा कृति प्रकाशन भएको नेपाली स्रष्टा, नेपाली भाषामा लेख्ने स्रष्टा, साहित्यकार मात्रै होइन, जुनसुकै विधाको किताब लेखेको छ भने लेखक साहित्यकार हो। त्यो लेखक पनि साहित्यकार पनि, सबैलाई हामीले समेट्ने प्रयत्न गरिरहेका छौँ। यो वर्षभित्रमा बृहत ग्रन्थकै रूपमा मैले भनिहालेँ 4,846 जना भनेको यसै पनि एक पेज दिँदाखेरि पनि त्यति नै पेज हुन्छ। कत्रो ग्रन्थ बन्दैछ होला। त्यसैले यो बृहत छौँ नेपाल प्रज्ञा प्रतिष्ठानमा। यो खुसी साट्न पाउँदा खुसी लागेको छ। अर्को कुरा, मैले सम्हालेको विभाग भनेको अर्को बाल साहित्य विभाग पनि हो। अहिले म एउटा काम गर्दैछु, बाल साहित्यको इतिहास लेखन, नेपाली बाल साहित्यको इतिहास लेखन। यहाँ स्रष्टाहरू भएका बेलामा मैले यो कुरा जोड्नुपर्छ। नेपाली बाल साहित्यको इतिहास लेखनको काम गर्दैछु। 7 प्रदेशबाट 7 जनाले गर्दै हुनुहुन्छ। अनि भारत र बर्मा मैले एकै ठाउँमा समेट्ने योजना बनाएको छु, बाल साहित्य मात्रै भएकोले गर्दाखेरि। अनि डायस्पोरा, उता 2 प्रकृतिका नेपालीहरू,
छन्दबाट बाहिर रहँदा, किनभने यहाँहरू आप्रवासी होइन, मैले जहिले यही भन्छु, आप्रवासी होइन, भूगोल सँगसँगै यहाँहरूको विभाजन भयो अथवा पुर्खादेखि रहनु भयो। तर आज त हाम्रा छोरा नातिहरू विदेश जाँदैछन् नि त। आज हाम्रा छोरा नातिहरू विदेश जाने र अनि यहाँहरूका पिता पुर्खा बर्मा पुग्ने त फरक छ नि त। त्यही कारणले यहाँहरूको अनुभूति र अनि यहाँबाट अमेरिका गएर बसेको नेपालीको अनुभूति फरक हुन्छ। यी दुई प्रकारलाई पनि हामी जोड्दैछौँ अहिले। अनि बाल साहित्य, अब म यसैबाट आह्वान गरौँ, बर्मामा नेपाली बाल साहित्य लेखन प्रकाशनको स्थिति के छ, यसको सम्पूर्ण विवरण मलाई यहाँहरूले उपलब्ध गराइदिनु भयो भने त्यो इतिहास पनि म समेट्नेछु। आउँदो बाल साहित्यको इतिहासको किताबमा त्यो पनि समेट्नेछु। मैले यति कुरा योसँग सम्बन्धित भएर राखेँ। अब यहाँहरूले छन्दको सन्दर्भको कुरा गर्नुभएको छ, धेरै कुरा गर्दिनँ किनभने आज कार्यक्रम छन्, हामी अरूमा पनि जोडिरहेका छौँ। शास्त्रीय छन्द चाहिँ हाम्रो चिनारी हो, यति भन्छु। हाम्रो चिनारी, नेपालीहरूको चिनारी हो शास्त्रीय छन्द चाहिँ। आज अहिले वर्तमानमा टेकेर हेर्ने हो भने उहिले संस्कृत भाषामा पिङ्गल छन्द निर्माण भयो, संस्कृतमा त अनगिन्ती छन्दको प्रयोग भयो। त्यसपछि जन्मिएका भाषाहरूमा, भारतीय भूमिका भाषाहरूमा हिन्दी भाषामा छन्दको प्रयोग भएको थियो, अहिले थियो भन्न सक्छौँ हामी। किनभने सन् 1929 मा अयोध्या प्रसाद सिंह हरिऔतको प्रिय प्रवास महाकाव्य दाखेरि त्यो शास्त्रीय छन्दमा थियो, पिङ्गल छन्दमा थियो। त्यसपछि छैन छन्दको प्रयोग। आफ्नै तरिकाका कविताहरू लेखिरहेका छन्। भोजपुरी, मैथिली यिनीहरूमा पनि त्यस्तै अवस्था छ अहिले। नेपालमा नेपाल भाषामा लेखिएको थियो, नेवारी भाषामा लेखिएको थियो उहिले, तर अहिले त्यो छैन। अब विश्वभरमा पिङ्गल छन्दलाई यदि बचाउँछ भने त्यो नेपाली भाषा मात्रै हो, नेपाली भाषाले मात्रै बचाउँछ क्या अब पिङ्गल छन्दलाई। त्यसैले हामी जहाँ जाँदा पनि हाम्रो चिनारी चाहिँ यही बन्दो रहेछ। मैले 1.5 वर्ष अगाडिको एउटा अनुभव यहाँहरूलाई सुनाउन चाहे। म नेपाल प्रज्ञा प्रतिष्ठान र इजरायलको हिब्रू राइटर्स एसोसिएसनसँगको हाम्रो सांस्कृतिक सम्झौता थियो। त्यहाँ हाम्रो माननीय कुलपति गङ्गा उप्रेती र म नेपाल प्रज्ञा प्रतिष्ठानको प्रतिनिधित्व गर्दै त्यहाँ गएका थियौँ। सुरुमा हामीलाई हाम्रा कविताहरू मागिएको थियो, अङ्ग्रेजीमा अनुवाद गरेर पठाइदिनुहोस् भनेको थियो, हामीले पठाइदियौँ। उहाँ पुग्दाखेरि उहाँहरूले हिब्रूमा अनुवाद गर्नुभएको रहेछ। हाम्रो सम्मानमा उहाँहरूले सुनाउनु भयो, खुसी लाग्यो। सुरुमा हाम्रो सम्मानमा हिब्रूमा अनुवाद गरेर सुनाउनु भयो, खुसी लाग्यो। पछि हाम्रो कुलपतिज्यूले भन्नुभयो, हाम्रा कविताहरू नेपालमा चाहिँ कसरी वाचन गर्छौँ हामी, तपाईँहरू सुन्नुहुन्छ भन्नुभयो। उहाँहरूले सुन्न चाहनुभयो। अब म त छन्दमा कविता लेख्ने मान्छे, मेरो चरा शीर्षकको कविता उहाँहरूले हिब्रूमा सुनाउनु भएको थियो। मैले छन्दबद्ध तरिकाले नेपालीमा मैले त्यहाँ प्रस्तुत गरिदिएँ। त्यसपछिको परिवेश यस्तो अचम्मको भयो, हामी बाँकी 1 हप्ता बस्यौँ, त्यहाँ 7-8 कार्यक्रम भए। कुनै कार्यक्रममा पनि कविता वाचनको कार्यक्रम थिएन, राजनीतिक कार्यक्रम पनि थिए, त्यहाँ त अलिकति कूटनीतिक कार्यक्रम थिए, किनभने दूतावासमा हाम्रो सांस्कृतिक सम्झौता थियो। त्यहाँ पनि अन्तिममा एउटा नेपाली कविता, छन्दको कविता सुन्ने भनेर मैले त्यहाँ कविता सुनाउनु पर्यो। यसको कारण के थियो भने म आफ्नो पन बोकेर गएको थिएँ, त्यसैले मैले त्यहाँ मौका पाएँ। मैले मेरो पन बोकेर नगएको भए त्यहाँ मौका पाउने थिइनँ। त्यसैले म त्यही भएर गर्वका साथ भन्छु, छन्द हाम्रो हो। त्यो आफ्नो पनलाई हामीले जहाँ गए पनि छोड्नु हुँदैन। अर्कोको कुरा सिक्दाखेरि हामी जतिसुकै उत्साही भएर प्रस्तुत भए पनि यो त मैले प्रयोग गरेकै छु नि भन्छ। किनभने हामीभन्दा हजारौं वर्षको इतिहास बोकेर बसेका अरू संस्था, अरू भाषाहरू छन्, अनि उनीहरूसँग हामीले हाम्रो भाषाको र हाम्रो साहित्यको चाहिँ मौलिकता प्रदर्शन गर्न सकेनौँ र अनुकरण गर्यौँ भनेदेखि त हाम्रो चिनारी रहँदैन। त्यस कारणले पनि छन्द हाम्रो चिनारी हो। हामीलाई भानुभक्तले यही कुरा दिएर जानुभयो र आज हामी विश्वव्यापी रूपमा एक बन्न सक्यौँ। यो कार्यक्रममा धेरै कुरा अरू नराखौँ, म यहाँहरूलाई एउटा कविता प्रस्तुत गर्छु। यहाँले कविता भन्नुभएको छ, एउटा कविता प्रस्तुत गर्छु। एकपटक नेपाल घुमाउँछु यहाँहरूलाई, म नेपाल चिनाउँछु म यहाँहरूलाई। जतिले भेट्नु भएको छ, देख्नु भएको छ, जतिले देख्नु भएको छैन, म नेपाल दर्शन गराउँछु शार्दूल विकृत छन्दका केही पद्यहरूबाट।
कविताको शीर्षक हो नेपाल दर्शन। हेर्दा उच्च हिमालको छ शिर त्यो, छाती पहाडी कला, खुट्टासम्म मधेस छन् अब अहो, मान्छे बनेकी धरा। झुल्के घाम लिएर स्वागत गर्यो, लौ हेर श्री अन्तुले, जाडो हुन्छ इलाम दिन्छ नि चिया, के छुन्छ त्यो हुस्सुले। भन्दै पालम धान नाच जहिले, नाच्दैछ पाथी भरा, हाम्रो संस्कृति सभ्यता र गरिमा खोज्छन् हिमाली चरा। चण्डी नाच सँगै विशाल युगको झल्क्यो नयाँ चेतना, होचो भइकन चन्द्रमा छुन भनी उठ्दैछ रे केचना। कन्काही जलदो मुखातिर झर्यो, भेट्यो 87 सखी, यात्री हो अब राजमार्ग छ बढोस् यात्रा सबैको अघि। कोशी नित्य बराह बालकली, हाँस्छिन् सधैँ गर्वले, हेला कति सहन्न बाँध तिनको, फुट्ला नहेरी हिँडे। गाना गाउँछ गर्व गर्छ मिथिला, भन्दै पुराना कथा, नेपाली पन हो विशाल मन यो, देखिन्न रे भिन्नता। सौराहा वनमा सधैँ हरिणले, खोज्दैछ मान्छे नयाँ, के खुल्थ्यो मनकामना त नपुगी अर्को नयाँ चेतना। फेवा ताल पुगेर नित्य जलमा, नेपाल हाँस्दैछ रे, रोधी भित्र पसेर शुद्ध मनले सम्बन्ध गाँस्दैछ रे। यो सौन्दर्य विशाल अर्धसममा, भन्दै बग्यो गण्डकी, सिङ्गो विश्वमा भित्र लुक्छ जहिल्यै, भन्दैछ रे लुम्बिनी। रेसुङ्गार ऋणी मिलेर जनको उत्थान सोचे भने, स्वर्गद्वार र मुक्तिनाथ मनमा खेल्छन् चितायो भने। गैंडा बाघ सँगै प्रसन्न मृग छन्, हेर्नै पर्यो बर्दिया, तर्सेको मृग झैं छ त्रस्त किन हो, सोधौं न हे लिम्पिया। ज्वाला धन्किरहेछ नित्य जलमा, दैलेखको काखमा, हेर्ने लोभ भएर हुन्न मनमा, पाइन्न रे लाखमा। रारा ताल घुमेर नाच्न मसकौं, त्यही देउडा तालमा, खप्तडले कपुगेर डुब्न मसकौं, त्यो ज्ञान भण्डारमा। कर्णाली तनमा छ भोक गहिरो, खाना बनौँ मै अब, कर्णाली मनमा छ शोक गहिरो, गाना बनौँ मै अब। दोधारा पुलबाट राहत हिँड्यो, चम्क्यो नयाँ चाँदनी, कालीको जलमा चुमेर म भनौं यो भूमि मेरो भनी। कालीको जलमा चुमेर म भनौं यो भूमि मेरो भनी। यही नेपाल भ्रमणका साथ मेरो भनाइ यही टुङ्ग्याउँछु। सम्झनु भयो यसका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद। हरेक